आज हामी पोलीब्यागमा नर्सरी बनाउने तरिकाबारे जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम माटो मसिनो बनाउनु पर्दछ, त्यसमा भएका डल्ला ढुङ्गा झारपातलाई हटाउनु पर्दछ। राम्ररी कुहिएको गोबर मल माटो बराबरको भाग मसिनो पारी धुलो बनाउनु पर्दछ। यदि चिम्ट्याइलो माटो छ भने बालुवा पनि एक भाग मिसाउनु पर्दछ। त्यसपछि पाकेको गोबर मल र दोमट माटोलाई एक आपसमा राम्रोसँग मिलाउनु पर्दछ। यसरी मिसिएको माटोलाई विषादीले माटोको उपचार गर्दा ग्लोभ्स र मास्कको प्रयोग अनिवार्य हुन्छ। माटोको उपचारका लागि बेबिस्टिन एक सलाइको बट्टा बराबर 5 केजी माटोमा चारैतिर पर्ने गरी मिलाउनु पर्दछ। माटो मल र बेबिस्टिनको मिश्रणलाई राम्रोसँग चारैतिर पर्ने गरी मिस्याउनु पर्दछ। यसबाट बिरुवामा आइपर्ने जराकुइनी रोग र ड्याम्पिङ अफबाट बिरुवालाई बचाउन सकिन्छ। यसरी तयार पारिएको मिश्रणलाई तराईको लागि कालो र पहाडको लागि सेतो पोलीब्यागमा कसिलो बनाई एक अङ्गुल छोडी भर्नु पर्दछ। यसरी भरेको पोलीब्यागको मुनितिर एउटा प्वाल बनाउनु पर्दछ, जसबाट पोलीब्यागमा बढी भएको पानी निकास भई बिरुवा स्वस्थ रहन्छ। त्यसपछि पोलीब्यागको मध्यभागमा पर्ने गरी बिउ खसाई बिउको साइजको 1.5 गुणा बढी माटोले छोप्नु पर्दछ। यसरी तयार पारिएको नर्सरीमा हजारीको सहायताले आवश्यकता अनुसार सिँचाइ गर्नुपर्दछ। अर्धचन्द्राकार बाँसको भाटा गाडी 200 देखि 300 गेजको सेतो प्लास्टिकले चारैतिरबाट हावा नछिर्ने गरी 5 देखि 7 दिनसम्म उक्त पोलीब्यागलाई छोपिराख्नु पर्दछ। छोपेको 1 हप्ता पछाडि प्लास्टिकको पानी बिरुवामा नपर्ने गरी बिस्तारै हटाउनु पर्दछ। बेबिस्टिनको धुलो 2 ग्राम प्रति लिटर पानीका दरले मिसाई बिरुवामा चारैतिर पर्ने गरी हजारीको सहायताले भिजाउनु पर्दछ। यसबाट बिरुवामा आउने ड्याम्पिङ अफ र अन्य ढुसीजन्य रोगबाट बिरुवालाई बचाउन सकिन्छ। यसका साथै कृषि प्रविधि सम्बन्धी उचित परामर्श, कृषि सामग्री, गुणस्तरीय बिउ बिजन, बिरुवाको रोग किरा पहिचान तथा नियन्त्रणको लागि
श्री स्वर्गदारी एग्री नेपाल प्रालीमा सम्पर्क गर्नुहोला। सम्पर्क स्थान तुलसीपुर नगरपालिका 5 बिपी चोक दाङ। सम्पर्क नम्बर 082-522-561। मोबाइल नम्बर 98-478-22-568।